नमस्कार दर्शक तथा श्रोतावृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको एक हजार तिन औँ भिडियोमा आजको भिडियोमा पनि मैले लयन सिंह बाङ्देलज्यूको उपन्यास लगडाको साथीको दोस्रो भाग लिएर आएको छु आशा छ तपाईँलाई यो भाग पनि मनपर्नेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला मन, मन परेमा लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला आजको दिनदेखि भने म भिडियोको सुरुमा गाउँ खाने कथा पस्कनेछु र अन्त्यमा त्यसको जवाफ दिनेछु र तपाईँका कमेन्टहरूलाई भने वाचन गर्ने छैन तथापि म दैनिक रूपमा तपाईँका कमेन्टहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछु भन्दै लागौँ आजको गाउँ कथातर्फ आजको गाउँ खाने कथा रहेको छ मेरी घरकी एउटी सानी खान्न पिउन्न भात पानी बोल्छे रुन्छे गाउने नानी दिनभरि नै झर्को नमानी के हो प्रश्न एकपटक फेरि मेरी घरकी एउटी सानी खान्न पिउन्न भात पानी बोल्छे रुन्छे गाउँछे नानी दिनभरि नै झर्को नमानी के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कमेन्टमा उल्लेख गर्नुहोला म भिडियोको अन्त्यमा यसको उत्तर भन्नेछु भन्दै लागौँ आजको उपन्यासतर्फ उपन्यास, उपन्यास लङ्गडाको साथी उपन्यासकार लैनसिंह बाङ्देल दर्शक तथा श्रोतावृन्द उपन्यासकार लैन सिंह बाङदेलज्यूको उपन्यास लङ्गडाको साथी भाग दुई हिउँदमा भने दिन काट्न उसलाई बडो मुस्किल पर्थ्यो उसको जिउमा प्रशस्त लुगा हुँदैन थियो ओट्ने ओछ्याउने लुगा पनि धेरै हुँदैनथे घाम नलागेको बेला त दिनभरि जाडोले थुरथुर कामी नै रहन्थ्यो उसका ओठ निला हुन्थे हात खुट्टा कक्रिएर हिउँ जस्ता चिसा हुन्थे उसले आफ्नो सुकिसकेको दुवै पाँसुलामाथि माथिसम्म पुग्ने गरी फाटिसकेको पट्टी भेरेर राख्दथ्यो खुट्टामा फाटिसकेको क्यानभासको जुत्ता लाउँथ्यो कहिलेकाहीँ माग्नेहरूले आगो बालेर हात सेकाइरहेको देख्यो भने लङ्गडा पनि उहीँ घस्रिँदै गएर आगोको छेउमा बसिरहन्थ्यो मैला गनाउने च्यात्रा च्यात्रा भइसकेका वस्त्र लाउने अरू माग्नेहरू त्यहाँ झुरुममा भएर अनेक कुरा गरिरहन्थे तर लङ्गडा भने केही बोल्दैनथ्यो उचुप लागेर तिनीहरूका कुरा सुनिरहन्थे आफूलाई तिनीहरूभन्दा धेरै बाठो र धेरै अनुभवी ठान्थ्यो बादल हटेर सडकको घाम लागेपछि मात्र लङ्गडा त्यहाँबाट उठेर बजारतिर जान्थ्यो तर रात पर्न लागेपछि स्टेसनको नजिक त्यही ओत लाग्ने ठाउँमा आएर कुनापट्टि सुत्ने गर्थ्यो हिउँदमा दिनले छिट्टै बिदा लिएर रात आउने हुनाले रातको राज्य लामो हुन्थ्यो टोले हानेर त्यो वस्त्रहीन प्राणीको मुटु पनि छेड्थ्यो हावा ज्यादै चलेको रात उसलाई निन्द्रै लाग्दैनथ्यो रातभरि ऊ सुत्दैनथ्यो टह टह जुन लागिरहेको हुन्थ्यो चारैतिर शून्य हुन्थ्यो जुनैली रातमा प्रकृतिको रूप ज्यादै उदासमय हुन्थ्यो चारैतिर शून्य रातमा रुखपातहरू अनि शीतमा नुहाइरहेका जस्ता हुन्थे शीतमा ल्याफ ल्याफ्ट ती भिजेका रुखका पातहरू जुनको टकमा टल्कन्थे ठुल्ठुला घर कोठी स्कुल होटेल पसल र बिल्डिङहरू पनि रातको चकमन्न वातावरणमा चुपचाप उभिरहेका जस्ता देखिन्थे मानौ उनीहरू पनि कसैको मृत्युमा शोकमग्न छन् जुन नभएको रातमा त झन् असङ्ख्य तारै ताराहरूले आकाश ढाक्दथे लङ्गडाले ती चम्किरहेका ताराहरू एहोरो हेरिरहन्थ्यो कोही ताराहरू केही बेर चम्केर फेरि एकछिन हराउँथे फेरि एकछिनपछि उज्यालो भएर एक्कासी चम्कन लाग्थे त्यो देखेर लङ्गडोको मनमा बालक अवस्थामा कसैले आफूलाई ती नक्षत्रका बारेमा सुनाएका अद्भुत कथाहरूको स्मरण हुन्थ्यो उसको मनमा के के कल्पनाहरू आउन लाग्थे जति रात बढ्दै जान्थ्यो त्यहाँ उति शून्यता र गम्भीरता पनि बढ्दै जान्थ्यो चकमन्न रातमा चिसो हावा बगेर सारा पृथ्वी कक्रिएको भान हुन्थ्यो प्रकृति पनि मानव बसिरहेको जस्तो लाग्थ्यो सडकमा बिजुलीहरू धीमा प्रकाशले बलिरहेका हुन्थे स्टेसन वरपरको वातावरण ज्यादै शून्य र निस्तब्ध हुन्थ्यो केवल रातको निस्तब्धतामा कता कता कुकुर भुकेको सुनिन्थ्यो आफू बसेको ठाउँदेखि आधा रातमा उँधोतिर हेर्दा तल जुबिली सेनिटोरियमका एक दुई झ्यालहरूमा अझै बत्तीको प्रकाश देखिन्थ्यो लगडाले चुपचाप ती झ्यालहरूलाई इकोहरो हेरिरहन्थ्यो त्यहाँ बस्न आउने धनी मानिसहरूको ऊ कल्पना गर्न लाग्थ्यो तिनीहरूको आराम र ऐश्वर्य उसले उच्चेष्टा गर्थ्यो उसलाई अझ पनि सम्झना छँदै थियो एकपल्ट तल जुबिली सेनेटोरियममा बस्न आउने एकजना बङ्गाली परिवार सधैँ रिक्सामा चढेर चौरास्तातिर जान्थ्यो त्यो परिवारमा एउटी सुन्दरी युवती पनि थिइन् तिनले लङ्गडालाई भेटेको बखत सधैँ भेगबाट एक रुपियाँ झेकेर दिन्थिन् ती युवती कस्ति सुन्दरी थिइन् जुबिली सेनिटोरियमतिर हेर्दा लङ्गडाको मनमा अहिले पनि त्यस कुराको सम्झना हुन्थ्यो ती युवतीको सुन्दर अनुहारको बारम्बार हृदयमा स्मरण हुन्थ्यो यसो हुँदाहुँदै रात सकिँदै जान्थ्यो र ताराहरू पनि बिस्तारै बिस्तारै हराउँदै जान्थे पृथ्वीमा उषाकालीन वायु बग्नुभन्दा अघि दार्जिलिङ सहर झिसमेसे अन्धकारभित्र नै छोपिएको हुन्थ्यो तर हिमालको टाकुरामा भने सूर्यको प्रथम किरण पर्नासाथ पर्वतराजले त्यहाँ रमाइलो सुनको मुकुट लाए जस्तो देखिन्थ्यो बाटाघाटामा पनि एकाबिहानै हिँड्ने दुधवालाहरू काँध मा दुधको ठुङ्रो लिएर घर घरमा गइरहेका हुन्थे धीरधाम मन्दिरमा पूजाको आरम्भ भएपछि त बिहानको निरवता राम्रै भङ्ग हुन्थ्यो अनि पूजाको घन्टा धेरै बेरसम्म बजिरहन्थ्यो त्यो एकनासित आइरहेको मन्दिरको घन्टाको स्वरले बिहानको वातावरण साह्रै नमाइलो साह्रै पवित्र पार्थ्यो लङ्गडा मिरमिर उज्यालो हुन थालेपछि उठेर एक्लै डल्लो परि बिहानको घाम नपाएसम्म पर्खिरहन्थ्यो मानिसहरू हिँड्न थालेपछि लङ्गडा पनि त्यहाँबाट खस्रँदै निस्केर मास्तिर गाडी हिँड्ने ठुलो सडकमा आउँथ्यो र फेरि पसलमा रोटी र चिया मागेको खान्थ्यो कहिले काहीँ तिन चार दिन घामै थियो जाडो चम्कन्थ्यो दिन ढुस्स परेको हुन्थ्यो हिउँ पर्ला पर्ला जस्तो हुन्थ्यो हिउँ पर्न थालेपछि त हिउँले बाटाघाटा सडक एकदम सेतामै हुन्थे सहरका बदमास केटाहरू आएर हिउँको डल्लाले लङ्गडालाई खुब हान्थ्यो हिउँको डल्लाले खुब हान्थे हिउँको डल्लाले उसको कुममा आङमा टाउकोमा लाग्थ्यो लङ्गडा कराएर तिनीहरूपट्टि फर्केर गाली गर्थ्यो यो कर क्रीडाले धेरैलाई आनन्द दिए पनि कोही कोही भावुक मानिस त्यहाँबाट हिँडिरहेका छन् भने लङ्गडाको त्यो दयनीय अवस्थामा टिठाएर ती, ती, ती केटाहरूलाई हप्काउँथे संसारमा उता एउटा विकृत अङ्ग भएको निर्मल प्राणी नै थियो यसैले मानव संसारभित्र भए पनि ऊ समाज हिँड्थ्यो लङ्गडाको अवस्थामाथि न कसैले दया गर्थ्यो न कसैले त्यति गम्भीर विचार गर्थ्यो सबैले लङ्गडालाई तिनाहौख खेक्थे मानिसहरू सब, सब आफ्नो चिन्तामा स्वार्थमा डुबेर हिँडिरहन्थे उनीहरूलाई आफ्नो संसार बाहेक आफ्नो दुःख सुख बाहेक अरूको चिन्ता अथवा वास्ता नै हुँदैनथ्यो स्कुलका विद्यार्थीहरू अड्डामा जाने किरानीहरू बजारमा पसलेहरू सबै लङ्गडालाई रोजे यता र उता खसिरहेको वा सडकको छेउमा बसेर मागिरहेको देख्दथे तर कसैलाई त्यस लङ्गडाको वास्तविक अवस्थामाथि विचार गर्ने अवकाश नै थिएन कहिलेकाहीँ भावोक भएर लङ्गडाले यी कुराहरू विचार गरिरहन्थ्यो उसको निम्ति नै त सूर्य उदाउँथे बेलुकी हिमाल र फालेलुङ ढाँडापारी सूर्य अस्त हुन्थ्यो अनि साँझ पर्दै गएपछि फेरि आकाशभरि ताराहरू चम्कन्थे यसरी रात शेष भएपछि भोलि फेरि सूर्योदय हुन्थ्यो अनि फेरि रात आउँथ्यो अनि रात सकिएपछि फेरि दिन आउँथ्यो यस्ता कैयौँ दिन र रा रातहरू एक एक गरी लङ्गडाले काटिरहेको थियो प्रतिदिन पेटको निम्ति माग्नु परे तापनि दैनिक जीवनको एकनाश उसलाई दिक्क लागे पनि संसार एकहरू चलिरहेको देख्दा उसलाई कहिले त सपना जस्तो पनि लाग्थ्यो उसको स्नेहहीन सहानुभूतिहीन निरश जीवन यसरी बितिरहेको थियो न त्यो कहिले थामिन्थ्यो न कहिले त्यसको शेष हुन्थ्यो लङ्गडाले वर्षौँदेखि त्यहाँ यसरी जीवन काटिरहन्थ्यो ऊ कहाँबाट आएको थियो त्यो कसैलाई थाहा थिएन वर्षौँदेखि मानिसहरूले उसलाई सधैँ त्यत्तिकै देख्थे कहिलेकाहीँ कसैले उसको विषयमा सोध्यो भने उसले एउटा कुरा भन्थ्यो कसैलाई अर्को कुरा भन्थ्यो साह्रै खोजी गर्ने मानिस भेट्यो भने ऊ बिस्तारै त्यहाँबाट टोलेर भाग्ने चेष्टा गर्थ्यो कि त दिक्क मानेर छोट गरेमा उत्तर दिन्थ्यो हजुर बरबटे कमान मेरो घर हो हजुर बरबटे कमान मेरो घर हो जन्मै लङ्गडा भएर जन्मेको पछि दुवै घुँडा राम्ररी सोझो पार्न नसक्ने भए कुजे भएपछि के गर्नु हजुर परमेश्वरले त्यस्तै लेखिदिएछ माघी माघी पेट भर्छु यति भनेर ऊ त्यहाँ धेरै नबसी कतै जान्थ्यो कसै कसैलाई भने उसले अर्कै कुरा भन्थ्यो आफूलाई मन परेको बेला सोध्ने मानिसलाई जीवन कहानी सुनाउँथ्यो उसले भन्थ्यो घर नेपाल हो हजुर नेपाल तिन लम्बरमा जग्गा छ जमिन छ खाना लाउनु राम्रो पुगे नेपाल छोडेर किन मुग्लान पस्नु पर्थ्यो आफू सोह्र वर्षको हुँदा दोर्लिङ पसेको तर दिन पहाड फर्कन सकिन यस्तै हालत भएर आज माघी माघी पेट भर्दैछु टुली हिँड्छु एकमुठी सास साउन्जेल अब हजुरकै आछा पिछामा छु के पिछा गर्नु हजुर तर आफू कसरी लङ्गडो भयो आफ्नो अङ्गहरू कसरी विकृत भए त्यो भने कसैलाई खुलस्त भन्दैनथ्यो कसैले त्यसका विषयमा सोध्यो भने वा बलजस्ती भन्न लायो भने लाज माने जस्तो गर्थ्यो उसको मुख एकाएक गम्भीर हुन्थ्यो कालो हुन्थ्यो अप्रस्तुत भएर भुइँतिर ऊ एकहोरो हेरिरहन्थ्यो र धेरै बेर पछि टाउको उठाएर झिनो स्वरमा भन्थ्यो एकजना मान्छेको घरमा गोठालो भएर बसेको थिए घाँस काट्थे एक दिन पानी छरेको दिनमा ठुलो पहरानेर एउटा रुखमा चढी पात काट्न लाग्दा भन न रिङ्गाटा लागेर खसे मनतिर खोलामा पुगेछु के गर्नु मरिहालेको भए त बेसी हुन्थ्यो हजुर नत्र यो पाप दुनियाँलाई देखाउनु पर्ने थिएन यति भनेर ऊ त्यहाँबाट घस्टँदै अर्को ठाउँ जान्थ्यो घामले डढेर उसको अनुहारमा चाँ पनि परिसकेको थियो उसको हिसी परेको अनुहार बिस्तारै बिस्तारै उमेर ठल्कदै जाँदा चाउरी पर्दै गएको देखिन्थ्यो उसको निधारमा धेरै रेखाहरू देखिन्थे तिनी रेखाहरूबाट बाँच्नको निम्ति उसले जीवनमा गरेको सङ्घर्षको परिचय पाइन्थ्यो यसरी धेरै वर्षदेखि मागेर खाने उसको अभ्यास भइसकेको थियो दार्जिलिङ बजारको यो छेउदेखि ऊ छेउसम्म खस्राउँदै हिँड्थ्यो पहिले पहिले त उसले लामो लौरामा पाखुराको भलले झुन्डी एक खुट्टाले टेकेर हुर्दै हिँड्ने गर्थ्यो अर्को खुट्टा चाहिँ खुम्छ्याएर झुन्डिरहन्थ्यो तर पछि पछि उसको अर्को खुट्टा नचल्ने भयो र दुवै खुँडा खुम्चाएर हातमा काठ समाते त्यसका बलले घस्रने गर्दथ्यो दाइनेदेवले दुवै हातले एक एकपट्टि काठ समाते त्यसका बलले खस्रे हिँड्दा पछिल्तिरबाट ऊ पिङ खेल्दै हिँडेको जस्तो पनि देखिन्थ्यो यसरी घस्रँदै दे कहिले स्टेसनसम्म पुग्थ्यो कहिले तल मोटर बस उभिने ठाउँमा आएर अघिल्तिर बसिरहन्थ्यो कहिले सब्जी बेच्ने बारीक र कहिले मासुको पसलतिर गएर पसिरहन्थ्यो कहिले घस्रदै माथि चौरस्तासम्म पनि ऊ पुग्थ्यो कहिले क्यापिटल सिनेमाको फाटकको अघिल्तिर भित्तापट्टि बोरा उछ्याएर माग्न बस्थ्यो पेटभरि खान पाएको दिन भने ऊ व्यापारवाह भएर यत्रतत्र डुली हिँड्थ्यो रात परेपछि कसैको धलानतिर गएर वा पसलको एक कुनामा ओत लागेर वा म्युनिसिपल बिल्डिङ मनतिर गएर सुत्ने गर्थ्यो यसरी डुली रहँदा एक दिन उसले बजार मनतिर गड्डी खानको छेउमा एउटा थोत्री झोपडी जस्तो देखियो पहिले पहिले त सबैको दृष्टिबाट आफूलाई बचाएर राति राति त्यहाँ आएर सुत्ने गर्थ्यो बिहान सबेरै उठेर कसैले न देख्ने गरी त्यहाँबाट हिँडिहाल्थ्यो कसैले केही आपत्ति नगर्दा पछि पछि ऊ त्यही निर्वित्न सुत्न थाल्यो कहिले भने लङ्गडाले पेटभरि खान पाउँदैनथ्यो उसलाई ज्वरो आइरहेको हुन्थ्यो भोकै तिन चार दिनसम्म लडिरहन्थ्यो आफू यसरी भोकै बसेको बेला कुकुरले उसलाई छाडेर जान्थ्यो र गल्लीको नालीतिर मुख गाडी जुठो मैलाहरू टिपेर खान्थ्यो ऊ लङ्गडाको छेउमा मुख साट्दै आउँथ्यो लङ्गडालाई त्यसबेला रिस उठ्थ्यो डा पनि हुन्थ्यो भोको पेटको झोकमा लौरा टिपेर कुकुरलाई हान्न खोजे जस्तो गरेर भन्थ्यो काठा मैले खाना दिइनँ भनेर त लप गरी हिँड्छस् कुकुर पनि आफ्नो दोष स्वीकार गरे जस्तै काँतर भापले पुच्छर हलाउँदै लङ्गडाको छेउमा आएर गुडुलिन्थ्यो लिन्थ्यो लङ्गडा कुकुरको अनुहार एखोरो जिज्ञासु भापले हेरिरहन्थ्यो कुकुर आफ्ना दुवै हाँखा झिमझिम गर्दै थुतुनो भुइँमा तेर्स्याएर लङ्गडाको अनुहारमा यसरी हेरिरहन्थ्यो मानौ कुकुरले अव्यक्त भावले भनिरहेको हुन्थ्यो तिमी त मान्छे भयो साथी म कुकुर भएँ मैले नालीमा मुख गाडेर खानेकुरा खाए पनि तिमीले त त्यसो गर्न सक्दैनौ हामी दुबैको संसारमा एउटै स्तर भए पनि तिमी मान्छे नै भयो अनि म त कुकुर नै ठहरे तेस दिन बिहानै उठेर लङ्गडा खस्रँदै गटी खानको गल्ली उकालो गइरहेथ्यो कुकुर पनि उसको पछि सुस्त सुस्थ हिँडिरहेथ्यो चोकको मैदानमा आइपुगेपछि लङ्गडाले लामो निश्वास लियो र फेरि उकालो हिँड्न थाल्यो चौरास्ता आएपछि उसले त्यहाँ केही बेरसम्म बसेर थकाइ मार्यो उसको शरीर पसिनाले भिजेको थियो त्यसपछि फेरि ऊ महाकाल बाबाको थानतिर बिस्तार बिस्तारो बिस्तारै घस्दै उकालो जान लाग्यो महाकालको थानतिर जाने सडकमा धेरै माग्नेहरू पहिले नै आएर सडकको छेउछाउमा जाडोले खाम्दै बसिरहेका रहेछन् सबै माग्नेहरूभन्दा माथि गएर लङ्गडाले सडकको छेउमा बोरा ओछ्यायो र त्यहीँ बस्यो आफ्नो कुम्लो र लौरो पनि उसले देब्रेपट्टि राख्यो अनि अघिल्लोतिर उसले सानो रुमाल फिजा महाकाल बाबाको दर्शन गर्ने जाने मानिसहरू आइरहेका थिए बिहानको चिसो हावा बगिरहेको थियो रुख पात झार जङ्गलमा तुसार परेको थियो कञ्चिङ्गा हिमाल परिष्कार चाँदी जस्तो आज टल्किरहेको थियो लङ्गडाको जिउको पसिना सुकेपछि उसलाई जाडो लाग्न थाल्यो हिँड्ने मानिसहरू लङ्गडाले उछ्याएको रुमालमा एक दुई पैसा हालेर जान्थे लङ्गडा केही नभनी उनीहरूका मुखमा टिठ लाग्दो आँखाले टुलुटुलो मात्र हेरिरहन्थ्यो लङ्गडाले यसरी हेर्दा पैसा नदिइजाने मानिसहरूका मनमा पनि एक प्रकारको दया आउँथ्यो र फर्केर एक दुई पैसा दिएर जान्थे आधा दिनसम्म लङ्गडा यहीँ बसिरह्यो अब महाकाल बाबाको दर्शन गर्न आउने मानिसहरू पनि थोरै हुँदै गए लङ्गडा एक दुई सातादेखि दुई चार पैसा गर्दै जम्मा गर्न लागेको थियो आज उसले रुमालको पोको झिक्यो र ऊ पैसा गर्न थाल्यो आफूलाई एक पेट मोजले खाने पैसा जम्मा भएको देखेर ऊ खुसी भयो त्यो पैसा उसले त्यही फाटेको रुमालमा राम्ररी बाँध्यो सन्तोषको लामो सास फेर्यो र प्रसन्न चित्तले चारैतिर हेऱ्यो उसको जिउमा एक प्रकारको स्फूर्ति र आनन्द सञ्चार भइरहेको थियो उसले आफ्नो ओछ्यानमा घाम ताप्दै सुतिरहेको कुकुरलाई लौराले त्यसको थुतुना हल्लाएर उठायो लङ्गडा उठेर जान तर्खर गरेको देख खेर कुकुर पनि उठ्यो र अन्य मनस्क भावले हाई गर्दै लङ्गडाको अनुहारमा हेरिरह्यो लङ्गडाको चित्त भने बडो प्रसन्न थियो उसको जिउमा स्फूर्ति आइरहेको थियो उसले मनमनै विचार गर्न थाल्यो आज त पुरी मिठाईको पसलमा गएर मोजले पुरी तरकारी खान्छु रसगोला पेडा खान्छु सन्देश जलेबी पनि खान्छु घिउको पुरी मिठाई र सेल खाने कति दिनदेखि इच्छा थियो ओहो सधैँ त मिठाईको पसलमा घिउ र पुरीको गन्ध मात्र सुक्दै डुली हिँड्थे आज त मनले खोजेका कुरा पेटभरि खान पाउँछु विदातालाई सम्झेर लङ्गडाले एकचोटि पुलुक शून्य आकाशतिर हेऱ्यो लङ्गडाले कुकुरलाई पनि सम्झ्यो त्यस कुकुरतिर पनि फर्केर अलि दबाईको स्वरमा न्युरिया भन्यो हेर काले उसले कुकुरको नाउँ काले राखेको थियो त पनि सधैँ त गल्लीको नालीतिर गएर जुठो खोरालाई खाइ हिँडेस् हेर आज म पनि पेटभरि खानेछु तँलाई पनि मनक्कै खुवाउनेछु तँलाई पुरी मिठाई मन पर्दैन भने दही मासु र भातै किनेर पेटभरि दिउँला काले कुकुरको जोनी लिए पनि त बडो भाग्य मानिरहेछस् म जस्तो लङ्गडा साथीलाई पाएर एकबारको जुनीमा मोज लुटिस लौ हिँड्काले अब कुकुरले पनि लङ्गडाको भाषा बुझे जस्तो गरी उसको मुखमा हेर्दै पुच्छर हलायो लङ्गडाले त्यसलाई एकछिन सुमसुमायो र हाँस्दै आफ्नो कुम्लो पिठ्युमा बाँधेर ओह्रालो खस्रै हिँड्यो बजारमा आइपुगेपछि एउटा होटेलको अघि गयो र मासु भात किनेर टपरीमा पोको पारी रुमालमा बाँध्यो त्यसपछि लङ्गडा पुरीको मिठाईको पसलतिर लाग्यो मिठाईको पसल, पसल अघिल्तिर पुगेर लङ्गडाले आफ्नो कुम्ल राख्यो र रा भुइँमा कुकुरलाई एक टपरी मासु भात खान दियो आफूले चाहिँ पुरी तरकारी जलेबी निम्की पेडा सन्देश आफूलाई जे जे खान मन लागेको थियो किनेर खान थाल्यो कहिले हलुवा मागेर खान्थ्यो कहिले बुनिया कहिले पुरी मागेर खान्थ्यो कहिले सन्देश खान मन लागेका सबै थोक आज लङ्गडाले किनि किनी खान थाल्यो आज जीवनमा उसले पहिलो पटक यसरी उपभोग गरिरहेथ्यो जीवनमा आजै आफूले पैसा दिएर बडो गर्वका साथ खाइरहेथ्यो सधैँ त नियौरो अनुहार लाएर खन्टौँ कोरिरहँदा पनि कसैले उसलाई एउटा रोटीको टुक्रासम्म दिँदैनथ्यो दे सधैँ पसलको अघिल्तिर बसेर खन्टौँ मागिरहँदा एउटा पुरीसम्म ऊ पाउँदैनथ्यो तर आज लङ्गडाले कससित भिक्षाको निम्ति मुख भएन कसैलाई हात पसारेर सलाम गरेर मालिक प्रभु हजुर भनेर दाँत निच्याउन परेन आज स्वतन्त्र भएर ऊ आनन्दले खाइरहेको थियो उसका आँखामा आज असीम आनन्दका रेखाहरू झल्किरहेका थिए प्रसन्नताले उसको अनुहार आज धपक्क बलिरहेको थियो पसलमा आउने जाने धेरै मानिस थिए आज लङ्गडाले यसरी आफ्नै पैसा निकालेर खाइरहेको देखेर धेरै मानिसले कौतुकका दृष्टिले पनि लङ्गडातिर हेर्दथे यो बुझेर लङ्गडाले अझ बाहिरबाट सबै मानिसले सुन्ने गरी दुई चारवटा रसगोला र पन्तुवा माग्थ्यो आफ्नो रुमालबाट पैसा झिकेर फ्याँकिदिन्थ्यो आफूले किनेर स्वतन्त्रतापूर्वक खानमा कति आनन्द रहेछ आजै जीवनमा प्रथम प्रथम लङ्गडाले अनुभव गर्यो कुकुर टपरीको मासु र भात खाइसकेपछि मुख चाट्दै लङ्गडाको अनुहारमा हेर्न थाल्यो लङ्गडाले एउटा सेल टिपेर कुकुरको अघिल्तिर फालिदिएर भन्यो खा अरू के खान्छस् खालि मेरो जिउ छाउन्झेल मोज घर सधैँ घन्टो पसलको अघिल्तिर सलाम गर्दै माघी माघी खाने लङ्गडाको आज यस्तो रभाफ र फुर्ती देखेर मानिसहरूको मनमा आश्चर्य लागिरहेको थियो आज लङ्गडालाई आफ्ना बिग्रेका अङ्गहरूको वास्तव छैन मानिसहरूले आफ्नो अवस्थामाथि उपहास गर्लान् भन्ने उसलाई सम्झना पनि छैन किनभने कसैको अगाडि आज लङ्गडाले हजुर एक पैसा भनेर टिटलाग्दो आँखाले हेर्दै दाताको अघि हात पसारेको थिएन आफ्नै संसारमा लङ्गडा स्वतन्त्र थियो लङ्गडाले यसरी पेटभरि खाइसकेपछि मुख पोस्दै आफ्नो पोको काँधमा भिर्यो उसित अझ एक दुई रुपियाँ जति उब्रेको थियो त्यसलाई चाहिँ रुमालमा बाँधी पोल्टाभित्र घुसार्यो यति गरेपछि उदुब काठको घरमा बडो फुर्ती साथ खस्दै त्यहाँबाट हिँड्यो लङ्गडा खुसीले खस्दै चोकको फाँटमा यता र उता डुलिरह्यो आज ऊ कतै माग्न गएन आज उसको मन बडो हलुङ्ग थियो आज उसको चित्ताकाशमा कुनै प्रकारको चिन्ता भय शङ्का भन्ने राशा थिएन आज असल अङ्ग हुने संसारका अरू सर्वसाधारण मानिस जस्तै आफूलाई पनि ऊ ठानिरहेको थियो दिनभरि रमाइलो घाम लागिरह्यो लङ्गडा बेलुकी जितेन झोडामाथि बस्ने हावा घट्नेर बसिरह्यो त्यहाँ सिमेन्टका खावाहरू थिए त्यहाँ खयर पानको चुना पोसेको दाग पानी खाएर थुकेको दाग कोइलाले यत्र कोरिराखेको अश्लील चित्रहरूका रेखाङ्कन पनि थिए त्यही अडेस लागेर टाढातिर ऊ हेर्न लागेको थियो कुकुर पनि उसैको छेउमा गुडी लिएर निर्विघ्न सुतिरहेको थियो दिन ढल्किसकेको थियो बिहानको रमाइलो सूर्यका किरण अहिले फेरि अस्त हुन लागेका हिमालका टाकुरामा देखिए ती सुनौला किरणले हिमालका टुप्पाहरू स्पर्श गर्दा त्यहाँ साह्रै राम्रो चित्रमय दृश्य देखिन्थ्यो चारैतिर अन्धकार छाएर आइसकेको थियो बेलुकीको हावा बग्न लागेको थियो साँद मारेका घरहरू अस्पष्ट देखिन थाले आज प्रकृतिको सुन्दर तर उदासमय दृश्य हेर्दै लङ्गडा भावुक भएर साँझसम्म त्यहीँ बसिरह्यो आज उसको मनमा अतीतका धेरै घटनाहरू स्मरण भए आज आफ्नो बाल्यकालको सुमधुर स्मृतिले उसलाई बडो उदास र भावुक बनायो उसलाई आफ्नो बाल्यकालको जीवन झल्यास स्मरण भयो त्यो बेलाको जीवन सम्झँदा ऊ त्यो बेलाको जीवन सम्झँदा ऊ अहिलेको जीवन सम्झँदा उसलाई सपना जस्तै लाग्यो उसले सुन्दर ठानेको संसारमा रहेर पनि आज ऊ समाजदेखि धेरै पर माग्ने भेकारको एकान्त संसारमा आफूलाई एक्लै बसिरहेको पायो रात परेपछि लङ्गडा त्यहाँबाट उठ्यो माथि चोकमा आइपुग्दा चारैतिर बिजुली बलिसकेको थियो लङ्गडा निकै बेरसम्म एउटा बिजुली बत्तीको नि बसिरह्यो आज उसलाई आफ्नो छोप्रामा जाने इच्छा पनि भएन रात निकै बेच्न लागेपछि म्युनिसिपल बिल्डिङको सिँढी उकालो घस्रदै चढ्न लाग्यो माथि आएर एउटा कुनामा बोरा ओछ्छ्या कुम्लो सिरानी बना फेरि डल्लो परेर त्यहीँ सुत्यो फाटिसकेको मैला पाखी थियो त्यसैले मुख पनि ढाक्यो उसैको गोडानेर कुकुर पनि गोडुल्किएर सुत्यो लङ्गडा चाँडै निधायो उसले सपनामा आफ्नो कुकुरलाई देख्यो कुकुर त एउटा मैला ढुवाङनिर सुतिरहेको रहेछ लङ्गडा चाहिँ व र सडकको चा। एक कुनामा मन्दिरको भित्तापट्टि सियालमा बसिरहेको थियो देख्दा देख्दै एउटा गिद्ध आकाशबाट ओर्लेर आयो र गिद्धले कुकुरको मासु लोच्न लाग्यो कुकुर करायो गिद्ध उडेर गयो कुकुर मरेन बाँच्यो फेरि अर्को गिद्ध छम्टेर आई लङ्गडाको जिउमा बस्यो र उसको निधारमा ठुङ्न थाल्यो लङ्गडा करायो अरू धेरै गिद्धहरू पनि आए अनि लङ्गडाको मासु लुचा लुच गर्न थाले लङ्गडाले हेर्दा हेर्दै उसको जिउको मासु गिद्धले खाइसकेको देख्यो तैपनि लङ्गडा उठ्ने कोसिस गरिरहेथ्यो एकछिनपछि कुकुर गिद्धहरू भागे गिद्धले लुचिसकेको आफ्नो हात मात्र भएको शरीरलाई मन्दिरको नालीमा लडिरहेको लङ्गडाले देख्यो कुकुर चाहिँ त्यसैको छेउमा अझ बसिरहेको थियो लङ्गडा सपनाबाट झस्केर बिउजियो उसले कस्तो सपना देख्यो उसलाई आश्चर्य लाग्यो उसले विचार गर्यो तन्द्रबाट बिस्तारै उठेर उ टुक्रुक्क बस्यो आफ्नो जिउ छाम्यो कुकुरलाई पनि उसले छाम्यो शीतले उसको जिउको लुगा भिजिसकेको रहेछ चा। चारैतिर शून्य थियो टाढामा गिर्जाको घन्टाले दुई हानेको सुन्यो रातको निस्तब्ध प्रहारमा घन्टाको यो सानो ध्वनि समेत लम्बिएर कति टाढा पुग्दछ अनि सुन्नेको मनमा पनि अहिलेको त्यो गिर्जाको त्यो ट्वाङ ट्वाङ ध्वनि रातको शून्य वातावरणमा छन छन स्पष्ट भएर बजिरहेको सुनिन्छ तर छिट्टै रातको पातला हावामा मिसिएर त्यो ध्वनि लहरिँदै उतै फेरि गए जस्तो पनि लाग्दछ लङ्गडालाई पनि अहिले यस्तै लाग्यो धेरै बेरपछि लङ्गडा अलि परतिर सरेर फेरि सुत्यो यो रहेको थियो उपन्यासकार लैन सिंह बाङदेलद्वारा लेखिएको उपन्यास लङ्गडाको साथी भाग दुई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौँ भिडियोको सुरुमा सोधिएको गाउँखाने कथाको उत्तरतर्फ मैले सोधेको गाउँ खाने कथा रहेको थियो मेरी घरकी एउटी सानी खान्न पिउन भातपानी बोल्छे रुन्छे गाउँछे नानी दिनभरि नै छर्को नमानी के हो र यसको सही उत्तर हो रेडियो वा टिभी आशा छ तपाईँले पनि सही उत्तर कमेन्टमा उल्लेख गर्नुभयो होला यसरी नै दैनिक रूपमा गाउँ खाने कथा वा अन्य कुनै प्रश्नहरू म सोध्नेछु र सोही भिडियोको अन्त्यमा त्यसको उत्तर दिनेछु साथै तपाईँका कमेन्टहरूलाई अबदेखि भने वाचन नगरिकन म कमेन्टबाट नै तपाईँको कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार